नमस्कार कृति समाचार में स्वागत है म शांता दहाल समाचार शुरू करूँ मुख्य मुख्य खबर बाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान के उपकुलपति नियुक्त डाक्टर ज्ञानेन्द्र निगिरीलाई उपकुलपति में नियुक्त धनकुटाका पत्रकारलाई समाचार संकलन गर्ने कार्यमा रोक लगाएको विषयमा स्थानीय प्रशासनद्वारा बुधबार गल्ती स्वीकार पत्रकार र प्रशासन बीच सहमति धरानको कृषि उपजका थोक विक्रेताद्वारा नगरपालिका र उपभोक्तालाई फरक फरक मूल्यमा आलु बिक्री प्रति केजीमा 4 रुपैयाँको फरक कोरोनाको आशंकामा नेपालमा हालसम्म 2895 जनाको परीक्षण संक्रमण नभएको पुष्टि लकडाउनको समयमा धरान चारका एक युवक बलात्कारको आरोपमा पक्राउ पर्नेमा जित बहादुर राई र फूड बैंकमा सम्यक शिक्षा समूह लगायतद्वारा चामल हस्तान्तरण अब समाचार विस्तारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गरिएको छ विराट मेडिकल कलेजका मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीलाई उपकुलपतिमा हिजो बिहीबार नियुक्त गरिएको हो गिरी कोशी अस्पतालबाट अवकाश प्राप्त डाक्टर हुनुहुन्छ डाक्टर गिरीलाई स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गर्नुभएको हो प्रधान स्वास्थ्य मन्त्री ढकाल प्रतिष्ठानका सहकुलपति हुनुहुन्छ भने प्रधानमन्त्री कुलपति हुनुहुन्छ सहकुलपतिको सिफारिसमा कुलपतिले नियुक्त गर्ने प्रावधान अनुरूप डाक्टर गिरीलाई नियुक्त गरिएको हो डाक्टर गिरीलाई हिजै उपकुलपतिको पत्र समेत प्रदान गरिसकिएको छ उपकुलपतिका लागि बीपी प्रतिष्ठानभित्रैबाट दुईजना र बाहिरबाट डाक्टर गिरीको सिफारिस भएको थियो बीपी प्रतिष्ठानबाट प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा र हालका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर गुरु खनाललाई सिफारिस गरिएको थियो प्राध्यापक डाक्टर शर्मा प्रतिष्ठानका मेडिसिन विभाग प्रमुख हुनुहुन्छ भने प्राध्यापक डाक्टर खनाल शिक्षा अध्यक्ष पदमा कार्यरत हुनुहुन्थ्यो तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियाललाई 8 लाख रुपियाँ घुस रकमसहित प्रतिष्ठानबाटै असार 26 गते पक्राउ गरेपछि प्राध्यापक डाक्टर खनाललाई कार्यवाहक उपकुलपतिको रूपमा असार 30 गते नियुक्त गरिएको थियो प्राध्यापक डाक्टर रौनियाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय काठमाडौँको टोलीले असार 26 गते उहाँको भतिजसहित नियन्त्रणमा लिएको थियो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बिहिबारे उपकुलपतिमा नियुक्त हुनुभएका प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीले आफूले बीपीको उपकुलपति पदलाई अवसर र चुनौती दुवै रूपमा लिएको बताउनु भएको छ फोन वार्तामा उहाँले संक्षिप्त प्रतिक्रिया दिनुहुँदै भन्नुभयो मेरा लागि अवसर र चुनौती दुवै हो बीपी प्रतिष्ठानलाई सुधार गर्ने जिम्मेवारी सरकारले मलाई दिएको छ त्यसलाई पुरा गर्छु उहाँले आफू पनि गल्ती नगर्ने र गल्ती गर्नेलाई पनि नछाड्ने चेतावनी समेत दिनुभयो उहाँ अमेरिकाको विभिन्न मेडिकल कलेजका भिजिटिङ प्रोफेसरका रूपमा कार्यरत रहिसक्नु भएको छ धनकुटाका पत्रकारलाई समाचार सङ्कलन गर्ने कार्यमा रोक लगाएको विषयमा स्थानीय प्रशासनले बुधबार गल्ती स्वीकार गरेको छ बिहिबार साँझ प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमली र स्थानीय पत्रकारहरूबीच भएको छलफलमा आगामी दिनमा समन्वय गरेर जाने सहमति बनेको छ नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाका निवर्तमान अध्यक्ष खगेन्द्र घिमिरे उपाध्यक्ष नगेन्द्र राई लगायतका पत्रकारका टोली र प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमलीबीच सो विषयमा छलफल भएको थियो छलफलको क्रममा स्थानीय प्रशासनले स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रममा पत्रकारलाई समाचार सङ्कलन गर्न रोक लगाएर गल्ती गरेको भन्दै स्वीकार गरेको थियो मङ्गलबार सूर्यबहादुर थापा प्रतिष्ठानले कोरोना भाइरस विरुद्ध लड्नको लागि प्रयोगमा ल्याइने स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा पत्रकारलाई समाचार सङ्कलनमा स्थानीय प्रशासनले रोक लगाएको थियो धरान उपमहानगरले बाँडिरहेको राहतका लागि कृषि उपज बजार स्थलका थोक विक्रेताले फरक फरक मूल्यमा आलु बिक्री गरिरहेको पाइएको छ नगरपालिकालाई प्रति केजी 36 रुपियाँले दिएको आलु उपभोक्तालाई प्रति केजी 4 रुपियाँ बढी लिएको
पाइएको हो। कोरोना भाइरसका कारण भएको लकडाउनका बेला थोक विक्रेताहरूले केही बढी मुनाफा कमाइरहेको खुद्रा व्यापारीहरूको आरोप छ। तर आलुका थोक विक्रेता शिवचन्द्र चौधरीले आफूले आम उपभोक्तालाई पनि 38 रुपियाँ प्रति केजीमा भन्दा बढी नलिएको दावी गर्नुभयो। खुद्रा मूल्यमा बढी लिएको भन्ने जिज्ञासामा उहाँले बिलबीजक चेक गर्दा सबै थाहा हुने बताउनुभयो। लकडाउनका बेला कालो बजारी हुने सम्भावनालाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाले उपमेयर मन्जु भण्डारी सुवेदीको संयोजकत्वमा तरकारी व्यवस्थापन गर्ने गरी समिति गठन गरेको थियो। समितिकी संयोजक तथा उपमेयर भण्डारीले कुन गाडीले बढी लिएको त्यसको सूचना हामीलाई आयो भने तुरन्त कारवाही गर्ने बताउनुभयो। तर नगरपालिकालाई 36 र उपभोक्तालाई 40 रुपियाँ लिएको विषयमा उहाँले फरक फरक परिणाम उठाउँदा केही सस्तो र केही महँगो हुनु स्वाभाविकै भएको पनि बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको आशंकामा नेपालमा हालसम्म 2,895 जनाको परीक्षण भएको छ। 2,382 जनाको काठमाडौँमा र 513 जनाको उपत्यका बाहिर परीक्षण भएको हो। कोरोनाको आशंकामा अहिले 193 जनाको नमुना परीक्षण भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नयाँ संक्रमित नदेखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। मुलुकभर हाल 7,940 जना शंकास्पद व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको छ। तेह्रथुम छत्थर गाउँपालिकाले कोरोना संक्रमण रोक्न हालसम्म चालेका कदमहरूमा सम्पूर्ण राजनैतिक दलहरूको साथ रहेको बताएका छन्। हिजो गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले विभिन्न चरणमा आयोजना गर्नुभएको सर्वदलीय सर्वपक्षीय बैठकमा सहभागी दलहरूले यस्तो बताएका हुन्। बैठकमा सहभागी राजनीतिक दलका प्रतिनिधिहरूले कोरोना विरुद्धको जुनसुकै कामहरूमा गाउँपालिकालाई साथ दिने धारणा राख्नुभएको छ। बैठकमा सहभागीहरूले गाउँपालिकाले हालसम्म खानेपानी वितरण, आकस्मिक बिरामीलाई घर घरमा सेवा, खानेपानी मर्मत व्यवस्थापन, लकडाउन तथा प्रचार प्रसार र क्वारेन्टाइन व्यवस्थापन लगायतका कार्यहरू प्रशंसनीय रहेको सबैको धारणा आएको नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि टेकराज तिगेलाले बताउनुभयो। गाउँपालिका अध्यक्षका अनुसार हालसम्म गाउँपालिकामा 9 विदेशबाट आएका र 88 गाउँपालिका बाहिर विभिन्न स्थानबाट आएका नागरिकहरूलाई होम क्वारेन्टाइनमा राखी दैनिक फलोअपमा रहेको जानकारी दिनुभयो। साथै 10 बेडको क्वारेन्टाइन तयारी रहेको र 20 बेड थप गर्ने प्रक्रियामा रहेको छ। बरहाट क्षेत्र नगरपालिकाको चतराको जागृत युवा समाजले विपन्नलाई 1.5 लाख रुपियाँको राहत खाद्य सामग्री वितरण गरेको छ। समाजले वार्ड नम्बर 1 र 2 को 200 बढी विपन्न परिवारलाई चामल, दाल, नुन, तेल लगायत वितरण गरेका हुन्। लकडाउनले गर्दा दैनिक मजदुरी गरी जीवनयापन गर्नेहरूलाई खाद्य सामग्री अभाव भएपछि वार्ड नम्बर 2 रहेको जागृत चौक का युवाहरूले समाजका सदस्य र चोकवासीले सामग्री सङ्कलन गरी सहयोग गरेको समाजका अध्यक्ष रोशन श्रेष्ठले बताउनुभयो। कसै गरी राहत पुग्न नसकेको परिवारले 98-511-20-712 मोबाइल नम्बरमा फोन गरे तुरन्त राहत पुर्याउने श्रेष्ठले जानकारी दिनुभयो। 2 दिन अगाडिबाट हामीले पीडितहरूलाई राहत मिलोस् भन्ने भन्नका खातिर हामीले करिब करिब आफै सम्पूर्ण जागृत चौकवासी उठेर सबैजनाले सहयोग गर्ने उद्देश्य राखेर हामीले करिब करिब 2 दिन जुन 2 दिन अगाडि हामीले 100 पीडितहरूलाई हामीले सामग्रीहरू खाद्यान्न सामग्रीहरू हामीले वितरण गऱ्यौँ। कुनै व्यक्तिलाई त्यस्तो खालको समस्या पर्दाखेरि हामी जागृत समूहहरूले चाहिँ अप टु डेट त्यो व्यक्तिलाई चाहिँ हामी सहयोग गर्न सकौँ भनेर हामीले गाडीमा नै करिब करिब 15-20 पोका सधैँ प्रत्येक बिहानदेखि बेलुकासम्म राखेर हामी हिँडिरहेको अवस्थामा समाजका रोशन श्रेष्ठ, रन्धीर र गम्भीर दाहाल, विजय राई लगायत युवाहरू राहत बाँडिरहेका छन्। लकडाउनको समयमा धरान 4 एक महिलालाई करणी गरेको आरोपमा स्थानीय 42 वर्षीय एक युवा पक्राउ परेका छन्। चैत्र
26 गते बिहान 2 बजेको समयमा बलात्कार गरेको अभियोगमा जित बहादुर राई पक्राउ परेका हुन्। उनले राहतको समयमा जबरजस्तीकरणी गरेका थिए। पक्राउ परेका राईलाई आज जिल्ला अदालत सुनसरीमा म्याथप गरी आवश्यक अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालयका डीएसपी डुण्डिराज नेउपानेले जानकारी दिनुभयो। धरानमा बिहीबार अपराह्न हावाहुरी सहित असिना पानी परेको छ। अचानक 3:35 जाँदा हावाहुरी आएको हो। केही क्षणपछि नै हावाहुरी सहितको असिना पानी रोकिएको थियो। हावाहुरीका कारण केही क्षेत्रको बिजुलीको तार सहित विभिन्न केबल नेटवर्कको तार समेत चुडाएको थियो। एक महिना अघि पनि धरानमा असिना पानी आएको थियो। हावाहुरी सहित आएको असिना पानीका कारण त्यसबेला सामान्य क्षति पुगेको थियो। धरान उपमहानगरपालिकाले अति विपन्न वर्गको राहतका लागि सञ्चालन गरेको फुड ब्याङ्कमा सम्यक शिक्षा समूहले 500 केजी चामल हस्तान्तरण गरेको छ। त्यस्तै नेवार एकता समाज धरानले 1000 केजी, अरविन्द श्रेष्ठले 200 केजी चामल हस्तान्तरण गरेका छन्। त्यस्तै स्थानीय भवन निर्माण व्यवसाय समितिले 943 केजी दाल नगर प्रमुख तिलक राईलाई हस्तान्तरण गरेको छ। प्रजातान्त्रिक विचार समाज धरानबाट अध्यक्ष जीवन कुमार राईले धरान उपमहानगरपालिकाको कोरोना राहत कोषमा 45,005 रुपियाँ नगर प्रमुखलाई हस्तान्तरण गर्नुभयो। 2 सातादेखि सुरु भएको लकडाउनले नियमित गतिविधि सञ्चालन नभएपछि धरान जेसिसले बिहिबार अनलाइन मार्फत बैठक सम्पन्न गरेको छ। कार्यकारिणी समितिको बैठक अनलाइनको माध्यमबाट सम्पन्न गरेको हो। कार्यकारिणी समितिका कुल 7 पदाधिकारीको उपस्थिति रहेको थियो। बैठकमा सञ्चालक समितिका 11 समेत गरेर 18 अनलाइनमा उपस्थित रहेको महासचिव विदुर थापाले जानकारी दिनुभयो। बैठकमा हालसम्म कोरोना सचेतनाका क्षेत्रमा गरेका कार्यक्रमहरूको मूल्याङ्कन र आगामी दिनमा गर्न सकिने कार्यक्रमहरूको विषयमा छलफल भएको थियो। साथै अनलाइन ई न्युज लेटर प्रकाशन गर्ने तथा अनलाइन तालिम पनि सञ्चालन गर्ने सर्वसम्मत निर्णय पनि गरिएको उहाँले बताउनुभयो। जुम एप्लिकेसनको मद्दतबाट बैठक बसिएको धरान जेसिसका अध्यक्ष दिपेन्द्र निरोडाले बताउनुभयो। बैठकमा पूर्व अध्यक्ष दीपक कुमार श्रेष्ठ, अध्यक्षीय सल्लाहकार सन्दीप साक्य र निवर्तमान अध्यक्ष मनिष शाही लगायतको उपस्थित रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त, डाक्टर ज्ञानेन्द्र निगिरीलाई उपकुलपतिमा नियुक्त। धनकुटाका पत्रकारलाई समाचार सङ्कलन गर्ने कार्यमा रोक लगाएको विषयमा स्थानीय प्रशासनद्वारा बुधबार गल्ती स्वीकार, पत्रकार र प्रशासनबीच सहमति। धरानको कृषि उपजका थोक विक्रेताद्वारा नगरपालिका र उपभोक्तालाई फरक फरक मूल्यमा आलु बिक्री, प्रति केजीमा 4 रुपियाँको फरक। कोरोनाको आशंकामा नेपालमा हालसम्म 2,895 परीक्षण, संक्रमण नभएको पुष्टि। लकडाउनको समयमा धरान 4 एक युवक बलात्कारको आरोपमा पक्राउ पर्नेमा जित बहादुर राई। र फुड ब्याङ्कमा सम्यक शिक्षा समूह लगायतद्वारा चामल हस्तान्तरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।